हेलो एवरीवन, वेलकम टू माय चैनल मिक्स सेलिब्रिटी न्यूज। आज चाहिँ हामी कुरा गर्नेछौँ नेपाली एक्ट्रेस जलसाको बारेमा। यो भिडियोमा उहाँको लाइफस्टाइल, एज, एजुकेसन, करियर, बायोग्राफी, नेटवर्क, कार कलेक्सन, फ्यामिली र हस्बेन्डको बारेमा भन्नेछौँ। तपाईँहरू यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईँहरू उहाँको फ्यान हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र साइडमा भएको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला। आउने दिनहरूमा सबैभन्दा छिटो र पहिला तपाईँहरूसँग पुग्नेछ। जलसाको रियल नेम जलसा हो भने उहाँको निक नेम चाहिँ सानु हो। उहाँ चाहिँ प्रोफेसनली एउटा नेपाली एक्ट्रेस हुनुहुन्छ। जलसाको जन्म चाहिँ 13 डिसेम्बर 1982 काठमाडौँ नेपालबाट भएको हो र अहिले 2021 हिसाबमा उहाँको एज 39 भइसकेको छ। जलसाले आफ्नो कलेजको पढाइ पाटन कलेज अफ प्रोफेसनल स्टडिज पाटन नेपालबाट पढ्नु भएको हो। अब हामी कुरा गर्नेछौँ जलसाको एजुकेसन क्वालिफिकेसनको बारेमा। उहाँको एजुकेसन क्वालिफिकेसन छ ब्याचलर डिग्री। अब हामी कुरा गर्नेछौँ जलसाको फिजिकल स्टेटको बारेमा। उहाँको हाइट रहेको छ 5 फिट 6 इन्च, वेट छ 60 किलोग्राम्स, फिगर मेजरमेन्ट छ 36 30 36, आइस कलर छ ब्ल्याक, हेयर कलर छ लाइट ब्राउन, नेसनालिटीले चाहिँ नेपाली र रिलिजनले चाहिँ हिन्दू हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ जलसाको करियरको बारेमा। उहाँ चाहिँ 90s पपुलर एक्ट्रेस हुनुहुन्थ्यो। जलसाले आफ्नो करियरको सुरु चाहिँ रिलिजन्स मुभी श्री वस्तानी मुभीबाट गर्नुभएको थियो 1994। त्यसमा चाहिँ उहाँले सानो रोल गर्नुभएको थियो। त्यो पछि उहाँले 1996 अवतार मुभी गर्नुभएको थियो। त्यो मुभी चाहिँ एउटा सुपरहिट मुभी थियो। त्यो मुभी गर्ने बेलामा उहाँको एज ओन्ली 14 इयर्स थियो। अब हामी कुरा गर्नेछौँ जलसाको हबिजको बारेमा। उहाँको हबिज छ एक्टिङ, डान्सिङ र ट्राभलिङ हो। अब हामी कुरा गर्नेछौँ जलसाको फ्यामिलीको बारेमा। उहाँको फादर हुनुहुन्छ, उहाँको नाम छ जेपी शाह, र मदर हुनुहुन्छ, उहाँको नाम छ प्रेमा शाह, र उहाँको हस्बेन्डको नाम छ शरद कुमार रिमल, र उहाँहरूको एउटा डटर हुनुहुन्छ, उहाँको नाम छ कैलाश रिमल। अब हामी हेर्नेछौँ जलसाको हाउसको बारेमा। उहिले कहाँ बस्नुहुन्छ त? उहिले बस्नुहुन्छ युएसएमा, जस्तो कि तपाईँहरूले फोटोमा पनि देख्नु सक्नुहुन्छ। अब हामी कुरा गर्नेछौँ जलसाको कार कलेक्सनको बारेमा। उहाँसँग पहिलो कार छ हन्डाई अनिक कार, त्यसको प्राइस छ 38.3 लाख रुपिज। अब हामी कुरा गर्नेछौँ जलसाको सेलेरीको बारेमा। उहाँले आफ्नो सेलेरी कति लिनुहुन्छ त? उहाँले आफ्नो सेलेरी लिनुहुन्छ 3 to 5 लाख रुपिज पर मुभी। अब हामी कुरा गर्नेछौँ जलसाको नेटवर्कको बारेमा। उहाँको नेटवर्क कति छ त? उहाँको नेटवर्क छ 2 to 5 million डलर। यो थियो जलसाको लाइफस्टाइल भिडियो। यदि तपाईँहरूलाई यो भिडियो मन परे प्लिज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र साइडमा भएको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला।